आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ क्वेसन नम्बर 9 को DEF है। यो भन्दा अगाडि चाहिँ मैले क्वेसन नम्बर 9 के AB अनि C चाहिँ अपलोड गरिदिसकेको छु। त्यसकै यो कन्टिन्यू भिडियो है त। र अब हामीले अगाडि चाहिँ के गरेका थियौं भने ABC मा चाहिँ हामीले लगभग एउटै टाइपका क्वेसनहरु हामीले गरेका थियौं। त्यहाँनेरि हामीले 10 सबैमा 10 10 भएको क्वेसनहरु हामीले गरेका थियौं भने यसमा चाहिँ हाम्रो D मा चाहिँ के छ त कट वाला छ। यो पनि गर्ने त्यसरी नै हो, सेम टु सेम त्यसरी नै हो हैन। यो एंगलहरु हामीले आइडेन्टिफाई गर्ने अनि यो दुईटा एंगललाई जोड्दाखेरि कति आउँछ, एउटा स्ट्यान्डर्ड एंगल 45 डिग्री आउँछ अनि यसलाई हामी 25 डिग्री प्लस 20 डिग्री इक्वल टु 45 डिग्री गरेर हामी के गर्छौं त बोथ साइड हामी यसमा चाहिँ कट लिन्छौं। यहाँनेरि किन कट लिने भन्ने कसरी थाहा हुन्छ कट लिनुपर्छ भन्ने कुरो, किनभने यहाँनेरि हामीले के छ त होल टर्म सबै टर्म्सहरुमा के छ एभ्री टर्ममा कट छ। त्यही भएर हामीले के लिनु पर्यो कट लिनु पर्यो। हामीले अगाडि चाहिँ 10 लिएर गरेका थियौं, टेकिङ 10 अन बोथ साइड भनेर हामीले गरेका थियौं भने यसमा चाहिँ हामीले टेकिङ कट अन बोथ साइड भनेर गरौँ है त। ल हामी स्टार्ट गरौँ। वी नो दैट हामीले के थाहा छ त 25 यहाँनिर दिएको एंगलहरुलाई जोड्दाखेरि के हुन्छ त 25 डिग्री प्लस 20 डिग्री इक्वल टु कति हुन्छ त 45 डिग्री हो कि हैन। ल यो हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। हामीले यहाँ दिएको एंगलहरु हेरेर है। ल अब हामीले के गर्नु पर्यो, नाउ टेकिङ कट अन बोथ sides we get cot 25 degree plus 20 degree is equal to फेरि यता पनि के भयो त cot 45 degree है। ल अब यहाँ हेरौँ त 25 लाई A र 20 लाई B मान्ने हो भने के जस्तो भयो cot A plus B जस्तो भयो भएन हो। भनेपछि अब हामीले के युज गर्न सक्छौं, यी cot A plus B को फर्मुला हामीले ठ्याक्कै यस्तै युज गर्न सक्छौं। A को ठाउँमा 25 डिग्री छ अनि B को ठाउँमा 20 डिग्री छ भनेपछि के हुने भयो त cot 25 डिग्री इन्टु cot 20 डिग्री माइनस 1 डिभाइडेड बाइ cot 20 डिग्री प्लस cot 25 डिग्री हामीले यहाँनेरि लेख्न सक्छौं। एकचोटी लेखेर हेरौँ है त। हामीले लेखिसकेका छौं है। यसमा मैले के गरे त यो स्टेपबाट यो स्टेप आउँदा के गरे त cot A plus B को फर्मुला मैले युज गरे। ल अब त्यसपछि हामी के गरौँ, अब यो तल डिनोमिनेटरको पार्टले के गरौँ त यसलाई मल्टिप्लाई गरौँ है त। ल यसले मल्टिप्लाई गर्दा के हुन्छ त अब cot 25 डिग्री इन्टु cot 20 डिग्री माइनस 1 इज इक्वल टु अब यो cot 20 डिग्री प्लस cot 25 डिग्रीले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त एज इट इज त्यही कुरा हुन्छ है त। ल cot 20 डिग्री प्लस cot यहाँ cos भएछ है, सरी यहाँ cot हुन्छ cot 25 डिग्री है त। ल अब हेरौँ त एकचोटी प्रुफ गर्नुपर्ने कुरा के छ, ए cot 25 डिग्री इन्टु cot 20 डिग्री माइनस cot 25 माइनस cot 20 भनेपछि अब के गरौँ त यो 1 लाई यतापट्टि ल्याउँ अनि यो दुईटा टर्म्सलाई यतापट्टि ल्याउँ के हुँदो रहेछ एकचोटी हेरौँ है। ल अब cot 25 डिग्री इन्टु cot 20 डिग्री माइनस cot है यो cot 25 डिग्री माइनस cot 20 डिग्री अनि यो माइनस 1 उतापट्टि जाँदा के हुन्छ त प्लस 1 हुन्छ हो कि हैन। ल हामीले प्रुफ गर्नुपर्ने कुरा हामीले ल्याइसक्यौं है। ठ्याक्कै हामीले प्रुफ गर्न यही भनेको थियो, यही कुरा हामीले यहाँ ल्याइसक्यौं भनेपछि अब हामीले के भन्न पाइयो त यसरी प्रुफ भनेर भन्न पाइयो है। यो स्टेपबाट यो स्टेप आउँदा के गरे भने यो cot 20 डिग्री यतापट्टि ल्याउँदा के हुन्छ प्लसमा छ, यतापट्टि आउँदा के हुन्छ माइनस हुन्छ अनि यो प्लस cot 25 डिग्री यतापट्टि आउँदा के हुन्छ त माइनस cot 25 डिग्री हुन्छ अनि यो माइनस 1 उतापट्टि जाँदा के हुन्छ प्लस 1 हुन्छ। यसरी नै हाम्रो के हुन्छ त यो प्रुफ गर्नुपर्ने कुरा आउँछ है। र यसरी नै हामीले क्वेशन नम्बर 1 लाई प्रुफ गर्न सक्छौं। अब यसै गरी म क्वेशन नम्बर E लाई पनि सल्भ गर्छु है त। अब यो क्वेशन नम्बर D र E लगभग गर्ने स्टेप चाहिँ सेम नै हो हैन, गर्ने स्टेप सेम हो तर यहाँनेरि अलिकति चाहिँ सानो चाहिँ यहाँनेरि फरक छ केमा एंगलमा। यहाँ चाहिँ डिग्रीमा थियो, हुन त अब यो एंगल त एउटै कुरा हो हैन, तर पनि यहाँ चाहिँ हाम्रो भेरिएबल पनि आएको छ के। अब यहाँ चाहिँ हामीले दुईटा गिवन एंगललाई जोडेर हामीले के गरेका थियौं त
एउटा स्ट्यान्डर्ड एङ्गल यसरी निकालेर गरेको थियो भने यसमा चाहिँ दुईटा एङ्गल जोड्दाखेरि एउटा एङ्गलसँग इक्वल हुन्छ क्या हो त्यो कन्सेप्ट युज गरेर चाहिँ हामीले यसमा हिसाब गर्छौँ है त ल यसै गरी म क्वेसन नम्बर ई को पनि तपाईँहरूलाई बुझाइदिन्छु कसरी गर्ने भन्ने कुरो बुझाइदिन्छु अनि यो चाहिँ ई को चाहिँ हामी स्टेप वाइज गर्छौँ अनि एफ को चाहिँ म गरिदिन्छु अनि बुझाइदिन्छु है त ल अब हामी क्वेसन नम्बर ई तर्फ जाउँ है अब ईमा हामीलाई के भनेको छ भने tan 8a minus tan 5a minus tan 3a is equal to tan 8a into tan 5a into tan 3 है त ल अब यहाँ हेरौँ 8a is equal to 5a plus 3a हो क्या यहाँ पनि 8a यहाँ पनि 8a यहाँ पनि 5a यहाँ पनि 5a 3a भनेपछि हामीले यहाँनिर सिङ्गल एङ्गल युज गर्न पाइयो एउटा 8a is equal to 5a plus 3a यो कन्सेप्ट युज गरेर हामी के गरौँ यो प्रब्लमलाई सल्भ गरौँ है त र यसै गरी हामी क्वेसन नम्बर ईलाई पनि सल्भ गर्छौँ सोलुसन ईको सोलुसन हामी गर्छौँ अब we know that 3a plus 5a is equal to 8a है अब यो 3a 5a 8a कसरी युज गरेको कहाँबाट आयो हामीले क्वेसनमै दिएको कुराहरू हामीले युज गरेको के बुझ्नुभयो नि हामीले क्वेसनमा दिएको भन्दा बाहेक कुरा यहाँ केही पनि युज गरेको छैन है यो 8a पनि क्वेसनमै छ 5a पनि क्वेसनमै छ 3a पनि क्वेसनमै छ हामीले दिमाग मात्रै लगाउने हो है अब सुरुमा गरेर तपाईँहरूलाई गाह्रो हुनसक्छ अलिकति अप्ठ्यारो जस्तो फिल हुनसक्छ तर एक दुईचोटि मजाले बुझेर प्र्याक्टिस गरेपछि यो कुरा दिमागमा सेट भइहाल्छ है त ल अब हेरौँ यहाँ के छ यीमा हेर्नु त सबै टर्म्सहरूमा के छ टेनै टेन छ भनेपछि अब हामीले थाहा भइसक्यो के लिनु पर्यो त टेकिङ बोथ साइड भने 10 भनेर भन्नु पर्यो हो क्या न ल त्यही कुरा हामी यहाँ लेखौँ है त taking 10 on both sides we get tan 3a plus 5a is equal to tan 8a है यसमा हामीले के गर्यौं बोथ साइड 10 लाई लिएको मात्रै हो है त किन 10 लिएको 10 लिने भनेर कसरी थाहा भयो 10 नै किन लिनु पर्छ किनभने हामीले यहाँनिर के लेखेको छ इच टर्ममा 10 दिएको छ त्यही भएर 10 लिएको है यसरी हामीले बुझ्नु पर्यो है त ल अब यसलाई हेरौँ tan a plus b जस्तो भएको भएन हो त्यसै कारणले गर्दा हामी के गर्छौं tan a plus b को फर्मुला युज गर्छौं भनेपछि tan a plus tan b है भन्ने चाहिँ मैले a plus b सरी यहाँ a हुन्छ है भन्ने चाहिँ मैले tan a plus tan b भने तर a को ठाउँमा 3a b को ठाउँमा 5a छ त्यही भएर मैले लेख्न चाहिँ 3a र 5a लेखे है अनि डिवाइडेड बाइ 1 माइनस tan a को ठाउँमा 3a इन्टु tan 5a यो स्टेप तपाईहरुले बुझ्नु पर्छ है अब यति कुरा पनि तपाईहरुलाई थाहा छैन भने चाहिँ अलिक प्र्याक्टिस पुगेको छैन भन्ने कुरो बुझिन्छ है त एकदमै माइनर कुरा हो यो कुरा थाहा हुनुपर्छ है तपाईहरुलाई अब यो स्टेपसम्म आइसक्दा पनि तपाईहरुलाई योबाट यो कसरी आयो भन्ने कुरो थाहा भएन भने त लेभल धेरै नै डाउन छ प्र्याक्टिस मजाले नै गर्नुपर्छ है ल अब यहाँ हेरौँ अब अगाडि चाहिँ यहाँ tan 45 cot 45 थियो तर यहाँ tan a आयो अब हामीले केही पनि गरेन यसले यहाँनिर 1 हुँदाखेरि यसले मल्टिप्लाई गरे जस्तै अब यसले पनि यिनीहरुले मल्टिप्लाई गर्ने हो के अरु केही पनि हैन ल एकचोटी गरी हेरौँ अनि बुझिन्छ है त tan 3a tan 5a इज इक्वल टु अब यो डिनोमिनेटरले यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि tan 8a 1 माइनस tan 3a इन्टु tan 5a और tan 3a प्लस tan 5a इज इक्वल अब 8a ले ब्र्याकेट ओपन गरौँ के हुन्छ 8a इन्टु 1 भनेको tan 8a tan 8a इन्टु 1 भनेको tan 8a माइनस अब यसले मल्टिप्लाई गर्दा के हुन्छ त tan 8a इन्टु tan 3a इन्टु tan 5a हुन्छ हो कि हैन ल अब यहाँ हेरौँ अब हामीले गर्नुपर्ने कुराहरू लगभग युज गर्नुपर्ने कन्सेप्टहरू हामीले सबै कुरा युज गरिसक्यौं अब हामीले कस्तो खालको एरेन्जमेन्टमा राख्ने भन्ने कुरो चाहिँ अब हामीले क्वेशनमा हेर्नु पर्यो प्रुफ दैट वाला क्वेशनमा हामीले जहिले पनि के गर्नुपर्छ क्वेशनमा हामीले जस्तो फर्मेटमा जस्तो एरेन्जमेन्टमा दिएको छ त्यस्तै एरेन्जमेन्टमा हामीले राख्नुपर्ने हुन्छ प्रुफ दैट भनेर भन्यो भने है त ल अब यहाँ हेरौँ 8a सुरुमा छ
5a सेकेन्डमा छ, 3a पनि, 3a चाहिँ के छ थर्डमा छ। यहाँ जस्तो एरेन्जमेन्ट छ यहाँ पनि एरेन्जमेन्ट चाहिँ सेम छ तर साइनहरु फरक छ के। ल अब यहाँ हेरौँ, सुरुमा अब हामीले के गरौँ 8a लाई सुरुमा राखौँ भनेपछि यो 8a। अब 8a चाहिँ नेगेटिभ छ कि पोजिटिभ छ त्यो हेर्नु पर्यो के। 8a पोजिटिभ छ त्यही भएर हामीले यो 8a लाई यतिकै राख्ने अनि यो दुईटालाई tan 3a र tan 5a लाई यतापट्टि ल्याउनु पर्यो अनि यो पुरै टर्म्सलाई यतापट्टि ल्याउनु पर्यो भनेपछि ल यसलाई यतापट्टि ल्याउँ त सुरुमा। यो माइनस छ इजिकल टु कटेर यतापट्टि आउँदा के हुन्छ पोजिटिभ हुन्छ। tan 8a इन्टु tan 5a सेकेन्डमा छ है, tan 5a इन्टु tan 3a इजिकल टु tan 8a अनि माइनस यो प्लस 3a tan 3a उता जाँदा के हुन्छ माइनस tan 3a अनि प्लस tan 5a उताबाट जाँदा के हुन्छ माइनस tan 5a। तर यहाँ एरेन्जमेन्ट मिल्यो त, प्रुफ डाटा भने जस्तो एरेन्जमेन्ट त मिलेन भनेपछि अब हामीले के गर्नु पर्यो एरेन्जमेन्टलाई मिलाउनु पर्यो। देयरफोर अब यसलाई हामीले अगाडिपट्टि लेखौँ किनभने प्रुफ डाटा हामीलाई यसलाई यो इजिकल टु यो प्रुफ गर्नु भनेको छ त्यही भएर है त। ल अब tan 8a माइनस tan 5a माइनस tan 3a इज इक्वल टु tan 8a इन्टु tan 5a इन्टु tan 3a। ल बल्ल चाहिँ के भयो त अब हाम्रो प्रुफ गर्नुपर्ने कुरा आयो, एरेन्जमेन्ट पनि मिल्यो भनेपछि हामीले के भन्न पायो त यसरी प्रुफ भनेर भन्न पाइयो है त। ल यो चाहिँ अलिकति फरक छ, अलिकति थोरै यहाँनिर यति कुरा मात्रै फरक हो, हाम्रो गर्ने कन्सेप्ट एउटै हो है त। गर्ने कन्सेप्ट एउटै हो तर यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो के, बुझ्नु भयो नि। ल अब हामी यसै गरी जाउँ, जसरी हामीले ई नम्बर सल्भ गऱ्यौँ हामीले ठ्याक्कै सल्भ गर्ने एफ नम्बर ठ्याक्कै सेम टु सेम त्यही हो क्या। ल एकचोटि म गरिदिन्छु अनि बुझाइदिन्छु है त। ल अब यो ई नम्बरको हिसाबबाट तपाईँहरू लगभग आइडिया त भइसक्यो, त्यही पनि म एकचोटि गरिदिन्छु है त। ल यहाँ के छ गर्नुपर्ने cot tan a इन्टु cot 6a प्लस cot tan a इन्टु cot 4a माइनस cot 6a इन्टु cot 4a प्लस 1 इजिकल टु 0 चाहिँ हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ। अब यो क्वेसनमा हेर्दाखेरि के हुन्छ tan a इजिकल टु 6a प्लस 4a त्यो कन्सेप्ट बन्दैन हो भनेपछि हामीले के गर्नु मिल्छ अथवा 4a प्लस 6a इजिकल टु tan a अथवा 6a प्लस 4a इजिकल टु tan a जे लेखेर के फरक परेन एकचोटि हामी गरौँ अनि म तपाईँहरूलाई बुझाइदिन्छु है त। ल यसै गरी मैले क्वेसन नम्बर एफ पनि सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई कसरी भयो कसरी आयो म बुझाइदिन्छु है त। लगभग तपाईँलाई आइडिया भइसक्यो है, तपाईँले बुझिसक्नु भएको छ त्यही पनि म एकचोटि दिन्छु है त। ल अब यहाँ हेरौँ हामीलाई के दिएको थियो भने एङ्गलहरूमा के दिएको थियो एउटा 4a दिएको थियो, अर्को 6a दिएको थियो र अर्को tan a दिएको थियो। हामीले यो एरेन्जमेन्टलाई चाहिँ बुझ्नु पर्यो है। ल अब हामीले दिएको एङ्गलहरूलाई युज गरेर हामीले के गर्छौँ 4a प्लस 6a इजिकल टु tan a भनेर हामीले यसरी लेख्छौँ ओके होइन। 4a प्लस 6a जोड्दाखेरि कति हुन्छ त tan a, यो कुरा ठिक छ है। हामीले यो एङ्गलहरू कसरी ल्यायौँ त क्वेसनमा दिएको कुरालाई हामीले मिलाएर हामीले यसरी लेख्यौँ है। अनि हामीले टेकिङ कट अन बोथ साइड्स भनेर लेख्यौँ। किन कट किनभने हामीलाई क्वेसनमा के भनेको छ त दुवै साइड के भनेको छ त हामीलाई इच टर्ममा हामीलाई के दिएको छ त कट दिएको छ। कतै हामीलाई अरू ट्रिगोनोमेट्रिक फङ्सन दिएको छ र यहाँ कतै पनि दिएको छैन, यहाँ के दिएको छ त जस्ट कट मात्रै दिएको छ। त्यही भएर हामीले के गर्यौँ यहाँ कट मात्रै लियौँ, टेकिङ कट अन बोथ साइड्स भनेर मैले लेखेँ है। अब यो इक्वेसनमा मैले यतापट्टि पनि कट लिएँ यो भयो, यतापट्टि पनि कट लिएँ यो भयो है। अब यतापट्टि कट लिँदाखेरि के भयो कट a प्लस बी भएको भएन हो, कट a प्लस बी जस्तो भयो। त्यही भएर मैले के गरेँ त कट a प्लस बीको फर्मुला यहाँनिर युज गरेँ अनि त्यस पछाडि यहाँ कट tan a को कट tan a एज इट इज त्यही भयो है। अब यो स्टेपबाट आउँदाखेरि के गरेँ त मैले यो डिनोमिनेटरले मैले यसलाई मल्टिप्लाई गरेँ अनि यसलाई मल्टिप्लाई गर्दा के भयो त यो टर्म्स आयो है। अनि त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदाखेरि चाहिँ के भयो त मैले यो कुरालाई मैले एज इट इज लेखेँ अनि कट tan a ले चाहिँ मैले के गरेँ यो ब्र्याकेटलाई ओपन गरेँ यसरी यहाँनिर लेखेँ है। मैले धेरै एक्सप्लेन गरिनँ किनभने तपाईँलाई लगभग आउँछ यो कुरा, यो इजी नै छ। मैले अगाडिको ई नम्बरमा पनि मैले भनिदिइसकेको छु है। त्यसरी नै गरेको, लिएको कुरा मात्र फरक हो के, यो एङ्गल र यो लिएको कुरा फरक, गर्ने तरिका सेम A to Z 100% त्यही छ क्या,
केही पनि फरक छैन त्यही भएर मैले यसरी सरस्वती भनिदिँदैछु मात्र है त ल अब त्यसपछि हेरौँ मैले यो टर्म्सलाई यो पुरै टर्म्स यो कट 4a इन्टु कट 6a माइनस 1 लाई मैले उतापट्टि लगेँ है किन लगेँ भने हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त है कट 10a हैन इन्टु कट 6a यहाँनिर आएको छ नि त हो यसलाई मैले के गर्दा यतापट्टि ल्याउँदाखेरि के भयो त यो प्लसमा छ यो यतापट्टि आउँदा माइनसमा भयो यो माइनसमा छ यो यतापट्टि आउँदा के भयो त प्लस भयो भनेपछि अब हामीले प्रुभ गर्नुपर्ने यस्तो एरेन्जमेन्ट हाम्रो के छ कट 10a इन्टु कट 6a प्लस कट 10a इन्टु कट 4a माइनस कट 6a इन्टु कट 4a प्लस 1 इजिकल टु 0 छ हामीले प्रुभ गर्नुपर्ने कुरा निकाल्यौँ हामीले लास्टमा यसरी के भन्न पाइयो त प्रुभ भनेर भन्न पाइयो है त ल यो भिडियोमा यति नै यदि कुनै पनि प्रब्लममा तपाईहरुलाई कुनै पनि स्टेपमा तपाईहरुलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ म अवश्य पनि तपाईहरुको कमेन्टको रिप्लाई गर्नेछु है त र यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुन्छु यसकै कन्टिन्यू भिडियो लिएर आउँछु है यसमा हामीले एफ नम्बरसम्म गर्यौं भने अब यो भन्दा पछि हामी PHI को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु त्यतिन्जेलसम्मलाई गुड बाइ टेक केयर